नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। देश यति बेला विशेष गरी अल्मलिरहेको छ चुनाव र एमसीसीको विषयमा। राजनीतिक दलको कुरा गर्ने हो भनेदेखि चुनाव र एमसीसीको विषयलाई लिएर पक्ष र विपक्षमा आफ्नो खालको तर्क दिइरहेका छन् र अहिले भर्खरै आएको समाचार अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोगको चाहिँ छलफल बीच आगामी जेठ 4 गते नै निर्वाचन गराउनको लागि सहमति भएको कुरा आएको छ भने यसअघि जेठ मसान्तसम्म स्थानीय तहको निर्वाचन गर्ने चाहिँ कुरा आइसकेको थियो। फेरि चुनाव अगाडि सरेको छ अनि यता निर्वाचन आयोगले जेठ 5 भन्दा उता जानु हुँदैन भनेर जुन चाहिँ ताकेता गरिरहेको थियो, अब त्यो कुरालाई लिएर फेरि चुनाव हुन्छ कि हुँदैन भन्ने विषयमा पनि बहस नै चलिरहेको छ। यता प्रतिपक्षी दल नेकपा एमाले चुनाव गर्ने हो कि होइन भनेर शङ्का उपशङ्का पनि गरिरहेको स्थिति छ र अर्कोतिर एमसीसी अमेरिकी सहयोग अनुदानको कुरालाई लिएर पक्ष विपक्ष र यो सत्ता गठबन्धन नै भत्कने हो कि भन्ने कुराले पनि यति बेला बहस चर्किरहेको छ। यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा, जो राजनीतिक विश्लेषक हामी भन्छौँ र उहाँ आफूलाई शासन पद्धति विश्लेषक भन्न रुचाउनुहुन्छ, सामाजिक अध्ययनता हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब यो सत्ता गठबन्धन जुन अहिले सरकारमा छ, यो सरकारले चाहिँ यति बेला निर्वाचन र एमसीसीको विषयलाई लिएर कतै विभाजित हुने त होइन भन्ने खालको शङ्का उपशङ्का भइरहेको छ। यहाँको विश्लेषणले के भन्छ? एकदम सठिक अर्थमा भन्ने हो भने यो गठबन्धनको स्वभाव, व्यवहार, उहाँहरूको आचरण र पृष्ठभूमिलाई हेर्दाखेरि भत्कने त स्वाभाविकै हो। र अर्को कुरो के हो भने तपाईँले जोड्दै ल्याउनु भएको छ, पृष्ठभूमिमा जे कुरा गर्नुभयो एमसीसीका कारणले भन्दा पनि दलीय चरित्रभित्र भएका भिन्नताका कारणले पनि आफ्नो ठाउँमा यो कोही भेडा बाख्रा एकै ठाउँमा सहकार्य गर्ने जस्तो तरिकाको चारित्रिक यो जुन यो गठबन्धन छ, त्यो गठबन्धन लामो समयसम्म टिक्ने अवस्था त होइन नि। यो गफ गरेर मात्रै हुने कुरा भएन। त्यसै कारणले आफ्नो ठाउँमा गन्तव्य जानु छ कि गठबन्धनको एउटै पार्टी हुनु पर्यो, होइन? त्यो गठबन्धनकै सरकार फेरि पनि आगामी चुनावपछि उहाँहरूको निरन्तरता हुने हो भने गठबन्धनको अर्थ हुन्छ। तर नेपाली काङ्ग्रेसका कार्यकर्ता र नेपाली काङ्ग्रेसका अन्य पदाधिकारीहरू, अहिले नवनिर्वाचित पदाधिकारीहरूको भोइसहरूबाट सुन्दैखेरिमा पनि यो एकल चुनाव हुन्छ, एकल चुनाव जान्नको लागि गठबन्धन भइराख्नु आवश्यक छैन। हिजो थियो जस्तै राष्ट्रिय सभाको चुनावमा उहाँहरूको गठबन्धन उपयुक्त थियो, त्यो गरियो, सकियो। तर आगामी दिनमा त्यो एकल तरिकाले अगाडि बढ्ने नै हो त्यो। त्यसै कारणले यो गठबन्धनलाई निरन्तरता हुन्छ भन्ने कुरा चाहिँ करिब परिकल्पना गर्न सकिन्छ। त्यो चाहिँ यथार्थमा त्यो हुने सम्भव। जस्तो यथार्थमा गठबन्धन भत्किँदैन भन्ने अब लाग्दैन, होइन? कसैलाई लाग्छ, त्यो दुईवटै कुरा छ नि त। यहाँले चाहिँ गठबन्धन लामो समयसम्म रहिरहँदैन भनेर विश्लेषण गरिरहँदाखेरि धेरै समय अगाडिदेखि पनि यहाँले त भन्दै आइरहनु भएको छ गठबन्धन रहँदैन, चुनावको 3 महिना अगाडि नै भत्किन्छ भनेर। अब चुनाव लगभग मिति तोकिएको जस्तो छ, होइन? आजसम्मको यो सिनारियो हेर्दाखेरि यो बिचमा चाहिँ नि, जस्तो अहिलेसम्म त गठबन्धन हाम्रो टुट्दैन भनेर त विभिन्न गठबन्धनमा रहेका काङ्ग्रेस बाहेकका दलहरूले त रहेका छन् नि। यो बिचमा चाहिँ यहाँले अब यसलाई कसरी प्रश्न पारिदिनुहुन्छ कि गठबन्धन अब रहँदैन सँगै भनेर? अब किन गठबन्धन अब किन रहँदैन भन्दा अहिले एउटा अर्को कुरा इस्यु ल्याएर तेर्साइएको छ कि एमसीसी, होइन? जसका दोष जति सबै एमसीसीलाई दिए हुन्छ, किन एमसीसी पास हुने अवस्थामा छैन। स्ट्रेट फरवर्ड तरिकाले म भन्न छु, पास हुने अवस्थामा छैन। किनभने गठबन्धनभित्रका प्रमुख दलहरू भनौँ, नेकपा माओवादी केन्द्र र समाजवादी एकीकृत समाजवादी दलका धेरै जस्ता कार्यकर्ताहरू यसलाई संशोधन नभई गर्न हुँदैन भन्ने पक्षमा छन् भने स्पष्ट छ नि। यो जबरजस्ती पेलेर हुने कुरो हुँदै होइन। त्यसो भने ए न्यू जति सबै दोष जति यसैलाई लगाइदिए हुन्छ, एमसीसी लगाइदिए हुन्छ। तर चुनाव त गर्नुपर्ने बाध्यता केसमा छ भने नेपालको संविधानमा उल्लेख भएको प्रावधानलाई पालन गर्नु पर्यो कि भने यो संविधानलाई नजरअन्दाज गरेर अगाडि बढ्नु पर्यो। संविधान नमान्ने तरिकाले अगाडि जाँदाखेरि भन्ने हो भने विधि विधानको शासन पद्धतिबाटै बाहिर विमुख भइन्छ। त्यसै कारणले अहिले त्यो बाध्यता छ। यो अब स्थानीय सरकारको चुनावहरू गर्नुपर्ने अवस्था आवश्यकता छ र फेरि विगतमा पनि हामीले त्यो बिहोरी आएको अवस्था छ। जब भनौँ न एकदलीय शासन पद्धति राजतन्त्रलाई उन्मूलन गरिसकेपछि भनौँ बहुदलीयताको स्थापनापछि पनि हामीले भोग्यौँ नि त।
59 सालमा जुन निर्वाचनले सम्पन्न गर्नुपर्ने थियो स्थानीय तहको, त्यसलाई नगरेर 16-17 वर्षसम्म लड्किएर अगाडि बढ्यो। शासन पद्धतिमा जनप्रतिनिधि विहीन तरिकाले कर्मचारीहरू चलाउने पद्धति सुरुवात हुनु त दुर्भाग्यको कुरा थियो। अब पनि त्यही कुरालाई निरन्तरता दिने र संविधानमै नभएको प्रावधानलाई त्यतिखेर त बरु कर्मचारीबाट चलाउने र मिलिजुली किसिमको एउटा पद्धतिबाट जाने भन्ने प्रावधान पनि थियो। तर अहिले त्यो प्रावधान पनि छैन। तर यहाँले भने जस्तै छैन त यसो। यहाँले भने जस्तै नि, जस्तो एमसीसीलाई देखाएर गठबन्धन भत्कियो भने अब यो जेठ महिनामा हुने निर्वाचन र सरकारले चाहिँ जेठ महिनामा गर्छु भनेको निर्वाचनलाई कतिको जटिलता हुन्छ? जटिलता केही पनि हुँदैन। आफ्नो सोली डोली बोक्ने, फिल्डमा जाने अथवा रण क्षेत्रमा जाने, आफ्नो नोमिनेसन गराउने, त्यसअनुसारको अलिअलि विभिन्न ठाउँमा अलिअलि गठबन्धनको कायमता रहिरहन्छ। किनभने आफ्नो प्रतिपक्ष अथवा आफूलाई हिजो एउटा किनारा लगाएको दललाई किनारा लगाउने किसिमको उहाँहरूको बदला लिने किसिमको सोचको राजनीति छ नेपालमा। त्यसो हुँदा त्योतर्फ उहाँहरू उन्मुक्त हुनुहुन्छ नै। गठबन्धन भने असम्भव नेपालमा कहीँ पनि के अरे असम्भव छैन कि। त्यसै गर्दा भोलि के हुन्छ भन्ने कुरा नेपाली काङ्ग्रेस र अहिलेको प्रतिपक्ष नेकपा एमाले पनि त मिल्न सक्छ कि। अहिलेको स्थितिमा तपाईँले जे देखिराख्नु भएको छ त्यो सिनेरियो कम्प्लिटली चेन्ज हुन सक्ने सम्भावना पनि त छ नि। उहाँहरू आफ्नो दायराबाट लड्नु, आफ्नो पार्टीगत क्षमतामा रणभूमिमा उहाँहरू प्रतिस्पर्धा गर्नुहुन्छ अनि अब के यो कसैको साथमा पहिला जाने भने जस्तो तरिकाको त सम्भव छैन नि त। त्यसै कारणले कस्तो यहाँले भन्नुभयो कसको साथमा पहिला जाने कस्तो हुन्छ भने अब नेकपा के अरे नेपाली काङ्ग्रेसको सिद्धान्त रणनीति उहाँहरूको तौर तरिका जुन घोषणा हुन्छ त्यो सिद्धान्तभित्र के नेकपा माओवादीको सिद्धान्त एउटै घोषणा हुन्छ र घोषणा पत्र हुन्छ र हुँदैन। त्यस्तै समाजवादी एकीकृत समाजवादी पनि त घोषणा हुँदैन। आफ्नो क्षेत्र उम्मेदवार त तय त गरिहाल्छ नि। समाजवादी र माओवादी पहिला जान सक्दैनन्? होइन, त्यो माओवादी र समाजवादी मिल्न सक्छन्। किनभने उनीहरूको हिजोको नेकपाबाट फुटेर जाँदाखेरिको स्थितिले पनि तिनीहरूको स्वभाव र आचरण व्यवहार खानपान आहार सबै मिल्दो किसिमको छ नि त। तर काङ्ग्रेससित मिल्ने किसिम त होइन। त्यसो हुँदा नियरेस्ट शत्रुको अथवा नियरेस्ट सिद्धान्त नजिकमा हिजोको इतिहासको पृष्ठभूमिमा उहाँहरूले आफूलाई सामिप्यता ल्याउने कुरो सम्भव छ। त्यसै हुँदा समाजवादी र काङ्ग्रेस के अरे माओवादी केन्द्र मिल्ने एकातिर सम्भावना छ। तर कुनै ठाउँमा नेकपा एमालेलाई हराउनेको लागि फेरि उनीहरू काङ्ग्रेससित मिलेर पनि त्यो साझा उम्मेदवार तय गर्ने कुरा नै सम्भावना छ। तर आम ठाउँमा त्यस्ता कुराको सम्भावना छैन। अब यो एमसीसीको विषयमा हामी फेरि पछि आउँछौँ होइन। अहिले चाहिँ यो चुनावको विषयमा बहस एकदम मजाले चर्किरहेको छ। यही विषयमा म फेरि जोड्न चाहेँ। जस्तो अहिले अब गठबन्धन सरकारले जेठ महिनामा चुनाव गराउनको लागि हामी तयार छौँ भनेर निर्वाचन आयोगसँग अब आजकै अहिले अघि भर्खरकै समाचारको कुरा गर्ने हो भने त जेठ 4 गते निर्वाचन गराउनको लागि तयार भएको कुरा आयो होइन। अब भोलि फेरि अर्को के समाचार आउँछ त्यो फेरि पछिको बहस हुन्छ। र यो जेठ महिनामा चुनाव गराउनको लागि चाहिँ सम्भव छ यति बेला गठबन्धन सरकार? सम्भव छ। किन सम्भव छ भन्दाखेरि पहिला त कानुनी राज्यको अवधारणालाई पालन गर्नको निम्ति र नेपालको संविधानलाई अंगीकार गरेर त्यसलाई पालन गर्नको लागि बाध्यता छ। तर चुनावको मिति तोक्नको लागि आनाकाना गरिरहेको थियो नि त हिजो। आनाकानी गर्नेको कुरा के हो भने योभन्दा अझ सहज किसिमको परिस्थिति सिर्जना हुन्छ कि त्यस अनुसारमा आफूहरूको वर्चस्व कायम हुन्छ कि बल बढ्छ कि भन्ने किसिमको सोचले मात्रै उहाँको झिनो एउटा आशा र लालचा मात्र अहिले दबावले गर्दाखेरि अहिले चाहिँ दबाव केमा परिसकेछ। यता कानुनी अथवा संवैधानिक दबाव छ, त्यो सबैलाई जाहेर भएकै कुरा। दोस्रो कुरो के छ, प्रतिपक्षले त्यसको अवसर लिन्छ के फेरि। किनभने यो गठबन्धन जति लामोसम्म टिक्दछ उति नेकपा एमाले प्रतिपक्षले उति बेनिफिट हुँदै जान्छ। त्यो कुरो सायद आङ्कन गरेका छन् भने छिटोभन्दा छिटो अहिले जानु पर्छ। समयमै चुनाव गर्नुपर्छ भनेर फेरि दबाब दिइरहेको छ नि। यहाँले भन्नुभयो नि बेनिफिट हुन्छ। नेकपा एमालेको फेरि अर्को किसिमको स्वार्थ छ। किनभने स्थानीय तहमा अधिकांश ठाउँमा नेकपा एमालेका जनप्रतिनिधिहरू निर्वाचित भएको हिजोको इतिहास छ र बिचमा यो ग्याप भयो भने एमालेको ठाउँमा को आउला त? कर्मचारी आउला। कर्मचारी आउँदा कसले त्यो कर्मचारी नियुक्ति गर्ला अथवा केही गर्ला भन्दा अब एउटा तदर्थ सरकार व्यवस्था त गर्छ नि अहिले गठबन्धनले। त्यो गर्दाखेरि एमालेलाई त्यहाँ घाटा पर्ने भएर एमाले अर्को रणनीति गरे हो नि। त्यो त हामीले त बुझ्नुपर्ने कुरो के छ भने एमाले अहिले सिटमा छ, स्थानीय तहको सरकारमा अधिकांश छ।
एमालेसित त के छ भने पार्टी कार्यालय छ अनि स्थानीय सरकारमा उनीहरू बसिराखेको अवस्था छ। त्यसै कारण अहिलेकै अवस्थामा गराउँदाखेरि फाइदा हुन्छ भन्ने कुरा उनीहरूलाई छ र गठबन्धन टुट्छ भन्ने कुरा पनि एमाले ढुक्क छ। किनभने त्यो किसिमको चारित्रिक स्वभावलाई जुन मैले अहिले विश्लेषण गरिसकेँ कि नेकपा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र अनि समाजवादी जुनको आचरण व्यवहार र पृष्ठभूमि छ नि, त्यो पृष्ठभूमिमा हेर्दाखेरिमा त काङ्ग्रेसले के सम्पूर्ण कुरा तिलञ्जली दिएर उनीहरूको अस्तित्व बचाउनको लागि गठबन्धन गरेर हिँड्नु छ त काङ्ग्रेसले त्यो त सम्भवै छैन। माओवादी र प्रचण्डजीले भन्नुहुन्छ हाम्रो गठबन्धन निर्वाचनसम्म रहिरहन्छ। त्यहाँ के हो त आधार के हो त उहाँहरूको के साझा के अब आगामी भविष्यमा हाम्रो सरकार सामूहिक हुनेछ गठबन्धनको सरकारै हुनेछ भन्ने घोषणा छ त छैन। अनि उहाँहरूको के आधार के नेपाली काङ्ग्रेसले त्यति हो एउटा प्रतिपक्षलाई हराउने मात्रै कि उहाँहरूको नेकपा माओवादी केन्द्र र नेकपा यसलाई चाहिँ यसको अस्तित्व जोगाइदिँदैन भन्ने कुरा भयो। त्यति हो। त्यो अर्को एउटा कुरा नि अस्तित्वको सवालको लागि गठबन्धन हो यो। अझ वास्तव भने त्यो पनि अहिले पछिल्लो पारामा भन्छु पहिलो पारा त उहाँहरू सत्तामा जानु थियो। सत्तामा जानुको लागि हिजो जनमोर्चा समेत लाग्यो होइन र पाँच पार्टीको गठबन्धन होइन यो कि पाँच पार्टीको गठबन्धन स्वाभाविक थियो थिएन भन्ने एउटा कुरा रह्यो। यिनीहरूको पार्टीका चरित्रहरू हेर्दाखेरि उहाँहरू कस्तो किसिमको पृष्ठभूमि उहाँहरूको खेल केमा हुन्छ कस्तो रहन्छ उहाँको वर्गीय दुश्मनको होइन पार्टीका सहकर्मी कोसँग हुन्छ भन्ने कुरा त छ नि। अहिले त सौतारिसले पोइको के हो नाक काट्या जस्तो भने जस्तो एउटा पुरानो गाउँतिर उखान जस्तो तरिकाले अब नेकपा फुटिसकेपछि एमालेसित सहकारी हुन नसक्ने भएपछि पार्टी फुटेको हो होइन। अहिले त्यही कारणले सदन पनि एउटा बन्देजको रूपबाट अवरोधमा चलिरहेको अवस्था छ भने यस्तो अवस्थाहरू गुजिरहेको अवस्थामा अब हामी कसरी जान्छौँ भन्ने कुरो उहाँलाई त स्पष्ट छ नि त। अब यो सँगसँगै गठबन्धन फुटाउनको लागि नेकपा एमाले प्रमुख भूमिका खेलिरहेको छ। एमसीसीको कुरालाई लिएर निर्वाचनको कुरालाई लिएर भन्ने कुराहरू पनि बजारमा आइरहेको छ। यसमा चाहिँ कतिको सत्यता छ त? सम्भावना हुन सक्छ। हो किन सम्भावना हुन सक्छ भने एमसीसी भन्ने जुन जिन एउटा चिज अस्त्र अगाडि आएछ नि यो अस्त्रको विषयमा सायद यहाँ जे पनि हुन सक्ने सम्भावना अहिले मैले इम्पोसिबल इज नट इम्पोसिबल इन नेपाल असम्भव भन्ने कुरा नेपालमा असम्भव छैन यिन राजनीतिमा भने भोलि एमाले पनि एमसीसी पास गर्ने एउटा मुडमा पुगेर समर्थन गरेर काङ्ग्रेसलाई दियो भने काङ्ग्रेस र एमाले मिलेर सखा पारेर लिडको लाएर अगाडि जान सक्ने सम्भावना छ। काङ्ग्रेस र एमाले मिलेर माओवादी केन्द्र लगायत मिली भन्नाले अर्थलाई केही पनि छैन। इन्डिपेन्डेन्ट लडौँ तपाईँले नलिनुहोस् यो तपाईँको गठबन्धनलाई छोडिदिनुहोस् हामी पनि म तपाईँ र मेरो बिचको फाइट गर्छु भन्ने तरिकाले जनतालाई त्यही तरिकाले हामी अगाडि जाउँ भन्ने हुन्छ सकिगयो त खेल त। तर अहिलेको यो सिनारीयोमा नि नेकपा एमाले त हराएर बिलाएर गइसक्यो। यो कसरी चाहिँ सम्भव छ कि नेकपा एमालेसँग चाहिँ त्यत्रो शक्ति छ भन्ने कुरा पनि आइरहेछ नि फेरि तपाईँले भने जस्तो हामी चाहिँ अलि यो केटाकेटी कुरा हो यो अलिकति अपत्यारिलो कुरा हो। कसरी भन्नुहुन्छ भने म एमालेको वकालत गरिराखेको छैन। फेरि तपाईँले पहिला मैले यो कन्डिसनै राखेँ। पहिला कुरा एमालेसित तीनवटा शक्ति छ जनता मतदाताको बिच। एउटा एमालेको पार्टी कार्यालय छ 77 जिल्लामा। दोस्रो योसँग पार्टी कार्यालयले मात्रै सुन्नु न पहिला मेरो सक्न दिनुहोस् तपाईँले। अनि त्यसपछि योसित एउटा कुरो के छ भने सूर्य चिन्ह अत्यन्त राम्रो लोकप्रिय चिन्ह छ छ्याप्पा हान्ने गरेका सबैले विगतमा। तेस्रो यसले सामाजिक सुरक्षा भत्ताको जुन व्यवस्था गरेको छ त्यो हिमालेको टालो बेचेरै खान्छ एमाले जो कि अहिले त्यो चाहिँ यसले नेकपा युनाइटेडले अथवा समाजवादीले समाज सोसियलिस्टले त्यो गर्न सक्ने अवस्था छैन। त्यसो गुन्जाइस कसलाई जान्छ न एमालेलाई जान्छ। हेर्नुहोस् त अनि तपाईँले भित्री रूपबाट खतले हेर्नुहोस् न त्यो बिर्सन्छन्। मैले कहीँ देखाएको छु मेरै आफ्नै नातापाता नेपाली काङ्ग्रेसका भोटर छ तर त्यो 70 वर्षको उमेरपछि जुन उनीहरूले वृद्ध भत्ता यावत पाएको सामाजिक सुरक्षा भत्ता पाएको यो त एमाले दिएको भन्छन् कि आँखा चिम्लेर 1 भोट त्यसलाई दिने अनि अरू सोच्ने भन्छन्। हेर्नुहोस् त यस्तो क्यास भइरहेको अवस्था छ। भनेपछि एमाले अहिलेको यो स्थितिमा पनि 1 नम्बरमा नआउन सक्छ बाबा तर त्यति तरिकाले तर गिरिसके अवस्था छैन क्या। तपाईँले हेर्नुहोस् न अर्कोतर्फ यिनीहरू स्थानीय त यिनीहरूकै सरकार सञ्चालन भइरहेको छ।
असम्भव केही पनि छैन भन्ने यो शब्दलाई प्रयोग गर्दाखेरि नि जस्तो अब अहिलेको जुन गठबन्धन सरकारले जसरी चाहिँ 2/3 सरकार ढालेर अहिले यो गठबन्धन सरकार बन्यो अब जे पनि हुन सक्ला नि भन्ने अनुमान त हुन्छ नि त फेरि हुँदो रहेछ त होइन असम्भव बन्ने कसरी रहेछ त हिजो टाउको मूल्य तोक्ने नेपाली काङ्ग्रेस होइन आज त्यही माओवादी नेपाली काङ्ग्रेससित कसरी समझदारीमा गएर सहमतिको सरकार र यो गठबन्धन सरकार निर्माण भएको छ त अचम्म लाग्ने कुरा केही छ र यसमा अब नेकपा एमाले र काङ्ग्रेस नमिल्ला भन्न सक्ने अवस्था आउँछ र एमसिसी पास गर्ने इस्युमा यिनीहरूलाई के छ र आफ्नो अस्तित्व र आफ्नो स्वाभिमानताका कुराहरू लिएर आत्मनिर्भरताका कुरादेखि लिएर यस्ता कुराहरूको बिचमा उहाँहरूको सोच आउँछ र कसरी सत्तामा पुग्ने भन्ने कुरा मात्रै अहिलेका दलहरूको चरित्र त्यही छ। त्यसो हो भने नि अब चुनाव भयो भने नि नेकपा माओवादी केन्द्र र समाजवादी नेकपा यसको स्थिति के होला त हालत के होला? नेकपा माओवादीको त निश्चित निर्वाचन क्षेत्रहरू छन् तोकेरै भन्ने हुन्छु आवश्यक परे तपाईँलाई होइन 5-6वटा निर्वाचन क्षेत्र उहाँहरूले तोकेरै भनिदिनुहोस् न आम नागरिकहरूले चाहिँ हेरिरहनु भएको छ प्रश्न छ नि तोकेर भनिदेऊ ल हेर्नुहोस् उहाँको बर्दिया एउटा निर्वाचन क्षेत्र उहाँहरू जित्नुहुन्छ रुकुम जित्नुहुन्छ होइन अनि उहाँहरू रोल्पा जित्नुहुन्छ अनि अर्को जाजरकोट र कालीकोट पनि जित्ने सम्भावना छ र उहाँहरूले अलिकति कुरा खेल्नुभयो भने रुकुम पूर्व र पश्चिम त एकैचोटि भने मैले सम्भावना छ भने अहिले तिग्रम चाहिँ अर्कैको पनि चल्छ डोल्पा पनि सम्भव छ चितवन पनि हुन सक्छ फेरि चितवन त त्यसरी नभनौँ मित्र तपाईँले अलि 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 छामछुम गर्नुभयो भोट हाल्ने व्यक्ति हुनुहुन्छ कि क्या होइन म त कहाँ हुने होइन जस्तो अहिलेको जुन चाहिँ परिवेश देखिन्छ होइन त्यो हिसाबले दाबीका साथ भन्छु मैले त्यसमा गडबड भएन भने उहाँहरूको स्पष्ट छ तर समाजवादी कहाँ छ मलाई भनिदिनुहोस् त समाजवादी कहाँ छ एउटा सम्भावना छ कहाँ छ कट्टेलजी र राजेन्द्र पाण्डेले कम्प्रोमाइज गर्नु भने धादिङ 3 मा जित्नुहुन्छ समाजवादीले धादिङ बाहेक अन्त कतै अन्त कहाँ ठाउँ छैन एमालेको नै प्रश्नहरूबाट तपाईँले तपाईँको श्रोता र दर्शकलाई जान्ने जिज्ञासा सुन्ने जिज्ञासा छ भने त्यो पनि भनिदिन्छु उहाँहरूको दोलखा कन्फर्म छ होइन अब अन्त कहाँ भन्दै जाउँ त्यो अलि नगरौँ ठिक छ। अब यो त यो चुनावको माहौलमा हामीले कुराकानी गऱ्यौँ जुन यो एमसिसीको विषय छ नि जस्तो एमसिसी यहाँले अघि नै भनिसक्नुभयो एमसिसी कन्फर्म पास हुँदैन भनेर कुन आधारमा पास हुन सक्दैन एमसिसी? पहिलो कुरो एमसिसी पास कुन आधारले हुँदैन भन्दा यो नेपालका कम्युनिस्टहरूको ब्रान्ड भएका दलहरू 3टा दल छन् होइन अहिले नेकपा एमाले नेकपा माओवादी केन्द्र र समाजवादी होइन यी 3टै भित्रका कार्यकर्ताहरूमा के छ भने यो एमसिसी पास गर्न हुँदैन हाम्रो हितमा छैन राष्ट्रियताको सवालमा यो चाहिँ हाम्रो सार्वभौम सत्तामाथि अतिक्रमण हुन्छ बाहिरी हस्तक्षेप हुन्छ भन्ने कुराहरूको उहाँलाई स्पष्ट छ। मेरो व्यक्तिगत सोचमा के छ भने यति सरल तरिकाले यो पास गर्न हुँदैन भन्ने कुरा मैले के देखिराखेको छु भने तपाईँले भित्रभित्र केस्ता के लाएर त्यो एमसिसीका प्रावधानहरूभित्र विश्लेषण गर्नु होला त्यो भीम रावलसित सोध्नुहोस् या अरूसित सोध्नुहोस् तर म त के भन्छु भने एमसिसीको बारेमा किन यति मरिहत्ते हालेर अमेरिकाले लादिराखेको छ इम्पोज गरिरहेको छ। अर्को यसमा नाइटो जोडिएको शेरबहादुर देउवाको नेपाली काङ्ग्रेस नेताको वर्तमान नेताको नाइटो जोडिएको छ अमेरिकी एम्बेसीसित अमेरिकासित होइन सालनाल हो नि यो त बच्चा र सालसित जोडिए जस्तो सम्बन्ध छ त्यसो त उहाँले त्यो लिएर राख्नु स्वाभाविक हो उहाँको धर्मै हो। अर्को तर्फमा के भन्छु भने नेपाली जनताको प्रतिनिधि अथवा नेपाली जनताले निर्वाचित गरेर जनप्रतिनिधिले सदनमा हाम्रो सार्वभौम सदनमा व्यवस्थापिकामा एउटा बिल ल्याउने हो बिल ल्याएर कानुन बनाउने हो भने जस्तै अमेरिकासित भएका एउटा जाबो सहयोगको सम्झौतालाई कानुनी एकदम विधानसम्मत तरिकाले प्रक्रिया पुऱ्याएर पास गरेर यो देशमा के गर्न खोजिएको यो म त बुझ्दिनँ यो त तर अर्थ बुझ्नुहुन्छ तर प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ उहाँको सालनाल जोडिएको छ उहाँले ल्याउनुहुन्छ त्यो त कन्फर्म छ त्यसलाई पास गर्ने कुरामा नि कता काहीँ सबै कुरा बिर्सेर आँखा चिम्लेर एमाले समर्थन गर्न सक्ने सम्भावना हुन्छ असम्भव छैन भनेर बजारमा त अहिले नेकपा एमाले सभामुखलाई हटाइयो भने हामी पूर्ण रूपमा समर्थन गर्छौँ एमसिसी पास गर्न भनेर भनिसकेको कुरा किनभने खेल हो यो त्यसमा त यहाँको नैतिकताको खेल हुन्छ र यो पोलिटिक्समा हुँदैन
र नेपालका राजनीतिक दलहरूले कुनै मूल्य र मान्यता संसदीय मूल्य र मान्यताभित्र अभ्यास गरिराखेका छन्। आफूलाई आवश्यक परे के अरे सदन खोल्छन् होइन, आवश्यक नपरे बन्द गरेर अध्यादेश ल्याउँछन्, यही होइन। अहिले पाए त यही संविधान भएको प्रावधानलाई नागेर यो स्थानीय तहको निर्वाचन कार्तिक मङ्सिरमा सारे त्यो गर्ने मुडमा पनि अहिले पुगेकै हुन् होइन र। दाउ त छ नि, के को यो भगुन्डो हिर्काए जस्तो तरिकाको उहाँहरू संविधान हिर्काउने र प्रयोग गर्ने त उहाँले बनाएको संविधानलाई यसरी बलात्कार गर्ने तरिका चाहिँ कसरी आउँछ, उहाँलाई साहस कसरी आउँछ? रुल अफ द गेम हुन्छ कि हुँदैन, कानुनी राज्य हुन्छ कि हुँदैन, त्यो विषयमा उहाँलाई त्यति हिक्का भए जस्तो मलाई लाग्दैन। अब लगातार संसद अवरुद्ध गरिरहेको छ नेकपा एमाले र अहिले पनि तोकिएको दिनमा चाहिँ यो संसद नबसेर कति 10 दिन पर सारिएको छ। एमसीसी पास गर्नकै लागि चाहिँ यो रणनीति निकालिएको भनेर पनि भन्ने कुरा आइरहेको छ। त्यो हिसाबले गर्दाखेरि यो बिचमा केही हुनसक्छ चल्खेर तपाईँलाई के लाग्छ? त्यति हल्का तरिकाले परिवर्तन होला जस्तो त मलाई लाग्दैन, किनभने अहिले अब सभामुख हटाउने भने त्यति सहज तरिका पनि नमिल्ला। एउटा कुरा नेकपा एमाले चाहेको कुरा के हो? 14-15 जनालाई खारिज गर्न चाहेको होइन। अब त्यो खारिज हुने कुरो त अब पार्टी दर्ता भएर अगाडि गइसक्यो आमटामा जान्छ भने अब निर्वाचन उन्मुख भइसक्यो अवस्थामा खारिज गरेर बेनिफिट उसले के लिने, फाइदा के लिने, त्यो पनि कुनै अङ्क हिसाब किताबै छैन। यस्ता तल्लो स्तरकै घिनलाग्दा कुराहरू त नखेल्ला भनौँ। तर एउटा सम्भावना के छ भने गेटकिपर चाहिँ कस्तो पऱ्यो भने एमसीसीको विरोधी जस्तो मान्छे पऱ्यो कि अग्नि सापकोटा होइन, किनभने उहाँलाई त अमेरिकामा सायद भिसा पनि दिइँदैन होला नि, यति हेक्का छैन तपाईँ मिडिया क्षेत्रको व्यक्तिहरूलाई। किन उहाँलाई त केही मानव अधिकार उल्लङ्घनका मुद्दाहरूका कुरा, इस्युजहरूका कुरा लिएर उहाँलाई त्यति सहज अमेरिकामा गर्ने पनि छैन। सायद एक्लै अर्कोलाई बदला लिने तरिकाले एमसीसीको मामलामा पनि सायद अग्नि सापकोटा पनि त्यति लरो दरो मान्छे त होइनन् होला भनेर कसरी तपाईँले नजरअन्दाज गर्नुहुन्छ? त्यसै कारण यी धेरै कुरासित गाँसिएका सवालहरू छन्। त्यसो भने एमसीसी कसरी पास हुन्छ? पास त हुन्छ होला, तर विधि विधानमा यो त्यति सहज तरिकाले पास भयो भने दुर्भाग्य हुन्छ, नभए पनि दुर्भाग्य हुने अवस्थामा छ। कसरी? जस्तो भयो भने पनि दुर्भाग्य भन्नुभयो, भएन भने पनि दुर्भाग्य भन्नुभयो। हुन्छ, कसरी दुर्भाग्य हुन्छ भने एउटा विश्वासिलो लामो समयसम्मको दाता सही राष्ट्र अमेरिकाको नजरमा एमसीसीलाई यत्रो वर्ष लगाएर खर्च गरेर केही कामहरू सुरुवात गरिसकेपछि त्यसलाई बाई गर्नु भनेको एउटा देशको लागि चिन्ताको विषय हो। त्यो त्यही सहज चिज हो। यदि पास भयो भने फेरि दलहरूको भित्र खिच्तानी त सर्फेसमा आउँछ अथवा सतहमा आउँछ। आइसकेपछि यतिक्रम कहाँ चल्छ भन्दा त घाटी होस् यावत होस् भन्ने कुरा चल्छ। अर्को तपाईँले यति सजिलै तरिकाले हाम्रो आन्तरिक मामला मात्रै छैन क्या, यहाँ ग्लोबल भूमण्डलीय प्रतिस्पर्धा छ कि एकाधिकार, राजनीतिक एकाधिकार लिएको अमेरिका, आर्थिक एकाधिकार लिएको चाइना। यी दुईटाको टक्करको बिचमा एमसीसीको इस्यु पनि त जोडिन आउँछ नि त। यति सहज तरिकाले हामीले अनुमान नगरौँ न। तपाईँले अमेरिका र चीनको कुरा गर्नुभयो, जस्तो भारत पनि छ, भारतको माध्यमबाट पनि यो एमसीसी चाहिँ पास हुन सक्छ है भन्ने शङ्का उपशङ्का पनि छ नि। फेरि भारतले यसको खासै छैन, भारतले बरु बेफाइदै होला, फाइदा भए जस्तो मलाई लाग्दैन। भनेपछि भारतले पनि भूमिका यो विषयमा यो परराष्ट्र मामला सम्बन्धी विज्ञलाई सोध्नु होला, मलाई नसोध्नुहोस्। तर मैले सहज तरिकाले कमन सेन्सले युज गर्छु। एउटा साधारण नागरिकको, सचेत नागरिक दृष्टिकोणले हेर्दाखेरिमा चाइनाको व्यापार नीति जुन विश्वव्यापी तरिकाले एउटा साम्राज्यवादी तरिकाले कम्युनिस्टहरूको शब्दमा भने साम्राज्यवादी तरिकाले व्यापार साम्राज्य तरिकाले जहाँ फैलिरहेको छ त्यसलाई कर्टेल गर्नको लागि अथवा नियन्त्रण गर्नको लागि अमेरिकालाई फेरि आफ्नो राजनीति हेजेमोनी भन्छु म त्यस्तालाई, अथवा त्यस्तो एउटा छत्र एकाधिकारवादी सोचबाट अगाडि बढिरहेको अमेरिकालाई अहिले युक्रेन र रसियाको पनि टेन्सनमा ऊ संलग्न छ नि त होइन। भने उसले पनि त के चाहन्छ भने अमेरिकाले चाइनाको व्यापार विस्तारलाई कटौती गर्ने सम्बन्धमा त ऊ पनि सशङ्कित छ नि त। अमेरिका पनि सशङ्कित छ। त्यसो हुँदा भारतसित अहिले बिस्तारै बिस्तारै सायद चीन र भारतको बिचमा सम्बन्ध पनि अलि सरलीकरण हुँदै गइरहेको अवस्था छ। त्यसो भने त्यति सहज तरिकाले भारतले अमेरिकाको कुरालाई अगाडि ल्याउँछ भन्ने छ। एमसीसीको मामलामा फेरि नेपालभित्र मात्रै छ र
भारतसम्म विस्तार हुने कार्यक्रम छ होइन र यसभित्र भित्रको कुरा मलाई नसोध्नु पर्दा यो मैले सुरुमै भनिसकेँ एमसिसी पास हुँदैन पहिला कुरा गर्नु पनि हुँदैन दोस्रो कुरा तेस्रो कुरो यो पास गरेको खण्डमा नगरेको खण्डमा कम घात हुन्छ गरेको खण्डमा बढी घात हुन्छ दलहरूलाई यो त कस्तो डिप्लोमेटिक कुरा भयो नि त हजुरको पनि जस्तो यहाँले गर्यो भने पनि हुँदैन गरेन भने पनि हुँदैन पनि भन्नुभयो फेरि पास हुँदैन पनि भन्नुभयो कि पास त हुँदैन तर जस्तो संशोधन गरेर मात्रै पास गर्नुपर्छ भन्ने अडानमा त छन् नि नेकपा माओवादी संशोधन गरेर पनि हुनुपर्छ गर्नुहुन्छ भन्ने कुरा म त्यो पक्षमा छैन किन छैन भन्दा के यो हामीले मतदान गरेर निर्वाचित गरेर जनप्रतिनिधिले ल्याएको बिल हो यो मलाई सोध्नुहुन्छ भने एमसिसी पास गर्न हुँदैन त्यो मलाई शासन गर्न निम्ति अधिकार मैले दिएछु अमेरिकालाई र मतदान गरेर मैले अमेरिकालाई हाम्रो के अरे व्यवस्थापिकमा निर्वाचित गरेर पठाएको जनप्रतिनिधि हो र एमसिसी एमसिसीको पपेटले लिएर आएर यहाँ डमी व्यक्तिले लिएर आएर यहाँ पास गर्ने हाम्रो संसदमा तर यो एमसिसीको विषयलाई संसदमा लैजानुपर्छ भनेर प्रस्ताव गर्ने एउटा सम्झौता हो सम्झौता विश्वव्यापी रूपबाट दिने सहयोग ग्रान्ट मध्येमा ऋण मध्येमा एउटा सम्झौता हो के भोलि यो पास आउने बित्तिकै भुटानले अस्ति हामीलाई 15 लाख रुपियाँ 15 लाख डज भ्याक्सिन दिए जस्तो तरिकाले 50 लाख रुपियाँ पैसा दियो हामीलाई सहयोग दियो भने तपाईँहरूको सदनबाट पास गर्नुहोस् हाम्रो यो सहयोगलाई भने पास गर्ने नगर्ने यसको इम्प्लिकेसन यसको प्रभाव कहाँ पर्छ भन्ने कुराको विषयमा आङ्कन गरिएछ यति सहज तरिकाले अमेरिकाले दियो भन्दैमा हरियो डलर देखियो भन्दैमा सबै कुरा रियाल काट्ने यो सदनबाट पास गर्नुपर्छ भनेर प्रस्ताव गर्ने जुन समय थियो र जुन नेतृत्व थियो नि अब त्यो किन पुगे त संसदबाटै पास गराउनुपर्छ भन्ने कुरासम्म चाहिँ यदि पास हुँदैन भन्ने बुद्धि नभएर यो विदेशी सहयोगलाई संसदमा पास गरेर बडा लोयल्टी देखाउने जुन मनसायका साथ यसलाई त्यो किसिमको प्रोभिजन नेपालले राख्यो दुर्भाग्यको कुरा हो त्यो अङ्ग्रेजी नपढेका त होइनन् पढेका तर नबुझ्ने व्यक्तिहरूको त्यो नतिजा हो त्यो अङ्ग्रेजी त पढ्ने PEN पेन भन्दाखेरिमा आई हेभ ए पेन इन माई पकेट आई हेभ ए पेन इन माई गार्डन आई हेभ पेन इन द पाउन्ड भन्ने कुरा नबुझेको स्पेलिङ त्यही हो सबै कुरा फाउन्टेन पेन हुँदैन नि आई हेभ ए पेन इन माई होम भन्दाखेरि के फाउन्टेन पेन हुन्छ आई हेभ पेन इन द पाउन्ड भन्दा पानीको पोखरीमा हाँस छ हुन्छ बुझ्नु नबुझ्ने यस्तै अङ्ग्रेजी नजानेका व्यक्तिहरूले आँखा चिम्लेर त्यो दस्तावेजमा सही गरेका हुन् एमसिसीकै विषयमा यो कुराहरू चलिरहँदाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाले त एमसिसी पास नगर्ने हो भने म गठबन्धनै तोड्छु भन्ने सम्मको चेतावनी त दिइसक्नु भएको छ त त्यो भनिराख्नु पर्ने चिजै होइन नि गठबन्धन त्यसै मैले अहिले सुरुमै भनिसकेँ हैन एमसिसीको विषयलाई लिएर दिनु भयो नि भन्नु बाबा यो गठबन्धन भनेको त अस्ति 57 जनाको लागि हो र अहिलेको राष्ट्रिय सभाको चुनावसम्मको लागि गठबन्धन थियो सक्यो उहाँहरू खेल अब अगाडि बढ्नको लागि होइन गठबन्धन अब नयाँ बोट हालेर अब तास खेल्नेवालाहरू हुन्छ नि तास खेल्न तपाईँ जान्नुभएको छ नि बोट सक्यो नयाँ हाल भने जस्तै अब छ नि अब यहाँ विषय यही आयो क्या जस्तो एमसिसीको चाहिँ यस्तै किचलो छ त्यसै गरी निर्वाचनको विषयमा पनि छ गठबन्धनको विषयमा पनि छ राजनीतिक दलहरूले कसले कसलाई समर्थन गर्ने भन्ने कुरा छँदैछ यो खालको यो किचलोमा अब देशको स्थिति के होला देश त गुज्रिरहेको छ अत्यन्त गुज्रिएको केमा छ भने तपाईँले बरु विश्लेषण केमा गर्नु पर्थ्यो भने मलाई शासन पद्धतिको विज्ञको रूपबाट मलाई बोलाउँदाखेरिमा अहिले हामीले संहिता कार्यान्वयन गरेको 5 वर्ष गुज्रियो 2072 सालबाट हामी चाहिँ संहिताको के अरे संविधान कार्यान्वयन गऱ्यौँ र पहिलो निर्वाचन सम्पन्न भएको पनि 5 वर्ष गुज्रियो अब यसलाई रिभ्यू गरौँ न भनेर बोलाउनु पर्थ्यो मलाई अथवा राजनीतिक दलहरूलाई ल्याएर राजनीतिक दलसित मेरो साक्षात्कार गराउनु पर्थ्यो के कमी कमजोरी रह्यो के सबै कुरा एकदम हुबहु तरिकाले सोचेअनुसार संविधान लेखेअनुसार अगाडि आयो कि आएन भन्ने कुराको विश्लेषण पुनरावलोकन गर्ने सम्बन्धीको विश्लेषण गर्ने समय होइन यो चुपचाप अगाडि बढ्नु भनेको अर्थ के हो त सबै ठिकठाक भएछ होइन अहिलेको सङ्घीय के अरे प्रदेश सरकारहरूले पनि ठिक गरेकै भन्ने तपाईँले अनुमोदन गर्नुभयो जस्तै मलाई लाग्छ अहिलेको सरकारले अनुमोदन गरेर खोइ विश्लेषण गरेको तर यही विषयमा धेरैले विश्लेषण गरिरहेका छन् कि अबको यो जुन सङ्घीय सरकार प्रदेश सरकार छ नि यो प्रदेश सरकार चाहिँ हटाउनुपर्छ संविधानबाटै भन्ने पनि तर्क वितर्क राजनीतिक दलले त भने सुनेको छैन मैले त
तर केही राजनीतिक दलमा लागेका प्रदेशका जनप्रतिनिधिहरूले लाई सोध्नुहोस्, 80%लाई मैले दाबीका साथ भन्छु, उहाँहरू प्रदेशको क्रियाकलाप र प्रदेशको प्रोफाइलमा पद चाहिँ अहिलेको स्थितिमा ठिक छैन भन्ने उसमा हुनुहुन्छ, निष्कर्षमा हुनुहुन्छ। प्रदेश के झन्डा हलाएर मन्त्री हुँदै हुने हो र? मलाई पनि श्रीमती त घरमा त राजा भन्ने छिन्, म राजा हुन सम्भव हो र? घरभित्र पो राजा होला, तर अधिकारले सम्पन्न भएको राजा र जनताले अनुमोदन गरेको राजा र अथवा राष्ट्रपति र प्रधानमन्त्री र त्यो त्यसै कवालीको झन्डा हल्लाएर हिँड्दैमा मन्त्री खाएर हुने रहेछ। अहिले किन भइरहेको छ हेर्नुहोस् त, कर्णाली प्रदेशमा 3 महिना भइसक्यो मन्त्रीमण्डलै गठन हुन सकेका छैन। बागमतीमा 7को के अरे मन्त्रीमण्डलबाट 14 कि कति बनाइसके, अहिले प्रदेश नम्बर 1मा त्यही भइरहेको छ। के का लागि? मन्त्री भएर पाउने कुरा के हो? प्रधानमन्त्री भएर अहिलेको प्रधानमन्त्रीले 5 चोटि प्रधानमन्त्री प्राप्त गरिसक्नुभयो, अब 6 चोटि त पाइहाल्नुहुन्छ। दाबी साथै भन्छु, त्यो पनि स्ट्रेट फरवर्ड भन्छु भने तात्विक भिन्नता के? नतिजामा हेर्ने कि पदमा हेर्ने हो? पद धारण गरेर हेर्ने कि व्यवहारमा र परिणाममा हेर्ने हो? अब यही कुरा त छ नि, जस्तो यहाँले शासन पद्धतिको बारेमा जुन कुरा गरिरहनु भएको छ, जुन चाहिँ रिभ्यू गरिरहनुहुन्छ होइन, शासन पद्धतिमा सबै अपडेटै भयो त यो छैन। त्यही त राम्रो भयो। खोइ तपाईँको मिडिया जगतले विश्लेषण गर्न समीक्षा गर्न लगाएको, अब तपाईँहरूले समीक्षा गर्ने बेला हुँदैछ होइन? जस्तो यो कहिले शासन पद्धति चुनावमा आइसक्यो त, आइसक्यो, अनि त्यसमा केही संशोधन गर्नुपर्ने, स्थानीय सरकारको निर्वाचन संरचनाभित्र पनि केही संशोधन गर्नुपर्ने रहेछ कि सायद। एउटा न्यायिक समिति भन्ने छ नि 3 जनाको, उपाध्यक्षको उसमा हुने अथवा उपप्रमुखको उसमा हुने, त्यसभित्र पनि धेरै कमी कमजोरी देखा परेको छ, गुनासाहरू सबै छन्। त्यस विषयमा मिलाउनुपट्टि गएर त्यसलाई पनि एउटा सेपमा ल्याएर जाने कि अधिकार बढ्ता भयो कि कमी भयो कि तर्फ हामी समीक्षा गर्न पर्थ्यो लाग्ने, झ्याप्पै चुनाव गरिदिने भनेको अर्थ त के हो भने एभ्रिथिङ ओके। अब तपाईँले यो शासन पद्धतिको बारेमा विश्लेषण गर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ र रिभ्यू गरिदिनुहोस् त, के छ, के भइरहेछ, यो हुनुपर्ने थियो कि हुनु हुँदैन थियो कि, संविधान त के भइरहेछ, संविधान अनुसार चाहिँ अब हामीले काम गरिरह भनेर जति भनिरहनु भएको हुन्छ, यो विभिन्न खालको बेला बखतमा चाहिँ नीति नियमका कुराहरू आउँदाखेरि होइन, अनि फेरि त्यही संविधान परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ पनि भनिरहेका हुन्छन् होइन, यो विषयलाई कसरी हेर्ने? संविधान परिवर्तन हुनुपर्छ, संशोधन गर्नुपर्छ भनेर भनिरहेका छन्, तपाईँले भनिराख्नु भएको छ नि। पहिलो कुरो त मधेसवादी दल बनाउँदाहरूले त्यो आवाज धेरै उठाएको, केमा संशोधन, केमा मलाई त्यो क्रिटिकली स्पेसिफिकली भन्नुहोस् के? विशिष्ट तरिकाले केमा संशोधन गर्नु पर्यो? के मेलाई स्वार्थको लागि हो वा बृहत नेपाली र नेपाललाई एउटा समृद्धि र सुखी नेपाली बनाउनेको खातिर त्यो परिवर्तन र त्यो संशोधन र त्यो पुनर्विचार गर्नुपर्ने कुरा हो कि होइन? खालि तपाईँलाई सिट चाहियो? अहिलेका सबै उपप्रमुखहरू जति पनि अब उपाध्यक्ष भएर बस्नुभएको छ, उपप्रमुख भएर बस्नुभएको छ, उहाँहरूको गुनासो व्यापक छ, उहाँलाई अध्यक्ष नि चाहियो अरे। अध्यक्ष हैसियतमा उहाँले काम गर्ने क्षमता सही छैन, उहाँले किन त्यो उपाध्यक्षमा बस्ने मन्जुर गर्नुभयो पहिला होइन? उपाध्यक्ष त खासै अध्यक्षको अनुपस्थितिमा बाहेक काम त हुँदैन भनेर उहाँलाई त थाहा थियो, हेक्का त थियो कि हेक्कै नभएर त्यो पद धारण गर्नुभयो। त्यही जस्तो संविधान संशोधन गर्ने भनेको के प्रिटी इन्ट्रेस्ट एकदम झिनामिना आफ्नो स्वार्थ, श्रीमतीहरूलाई समानुपातिकमा राख्ने, नातापातलाई समानुपातिकमा राख्ने, नातापातलाई मन्त्री बनाउने भन्ने कुरामा संशोधन गर्न खोजिएको भने भन्नु केही पनि छैन। तर नेपाली जनता र नेपाललाई समृद्धि गर्ने मामलामा हो भने अहिलेको शासन पद्धति भनेको छु मैले, शासन पद्धतिको विज्ञको रूपबाट मैले र विद्यार्थीहरू नातामा के भन्छु भने कमी कमजोरी कहाँ रह्यो, के गर्नु उपयुक्त रह्यो, यो विषयमा त सबै दल सर्वसम्मत तरिकाले आउँछन् नि त। जस्तै प्रदेशको मामलामा प्रदेशको पर्फर्मेन्स अथवा क्रियाकलाप कार्य सम्पादनलाई हेर्दा नेपाली जनताले अनुभूति गरेका छैन के। प्रदेश सरकार छ, प्रदेश सरकारले यो काम गर्यो भनेर कहीँ अनुभूति भएको छैन। सिर्फ 1 महिना 2 महिना 3टा मन्त्रीमण्डल गठन भइसक्यो अवस्था पनि छ र भागभण्डा नमिलेर अहिलेसम्म त्यसलाई कम्प्लिटनेस दिन नसकेको अवस्था पनि छ। त्यसमा धेरै समस्याहरू छन्, त्यसतर्फ पुनर्विचार गर्ने कि नहीं, समीक्षा गर्ने कि नगर्ने? समीक्षा नगर्ने भट्टाभट अगाडि बढ्ने, दुर्भाग्यतर्फ उन्मुख हुन नि सक्छ, त्यसले दुर्घटना हुन नि सक्छ। यो समीक्षा कसले गर्ने त? खै त दबाब राजनीतिक दलहरूले।
दबाब कसले दिने त फेरि? मिडियाले पनि दिने उहाँहरूको, तपाईँहरूको भूमिका नि। हामी जस्ता ठेट्नामेन्टा यो राजनीति शास्त्रतिरका केही भनाउँदै व्यक्तिहरूले पनि यसको लागि औल्याउने राजनीतिक दलभित्र नि छ नि त, कानुनचीहरू पनि त छ नि कालकोट लाउने, उहाँहरूले पनि त्यो औल्याउनु परेको परेन। अहिले आएर चुनावको मुखमा आएर संविधान र स्थानीय चुनाव सन्धि कानुन बाँधिएछ भने अहिले भन्ने हो? उहाँहरूको सल्लाहकार हुनुहुन्थेन हिजो? उहाँहरूको न्यायाधिवक्तामा समेत उहाँहरू पुग्नु भएको पदमा पुग्नु भएको व्यक्तिहरू होइन? हरेक दलमा ठुल्ठुला ओहदा धारणा गरेका कानुनचीहरू पनि व्यक्तिहरू पनि हुनुहुन्छ नि त, छैनन्? र प्रत्येक दलमा छन्, व्यापारी समेत त छन् भने त्यहाँ कानुनचीवाला त थुप्रै छन्। उहाँहरूले के हेरेर भन्नुभएको थियो त? उहाँहरूले त्यस नजरबाट छिपेको थियो त? संशोधन हुनुपर्छ भने पहिले हुनुपर्ने कुरो थिएन? आज बल्ल चुनावमा आएको सङ्घारमा आएर संशोधन हुनुपर्छ भन्ने कुरो किन आउँछ? अब यो शासन पद्धतिमा कमजोरी कहाँ छ त? पहिलो कुरो यो निर्वाचन प्रणालीमा कमजोरी छ, निर्वाचन प्रणाली। दोस्रो यो भित्र भएका संरचनागत कुरामा त्रुटि छ। जस्तै अहिलेको प्रदेश सरकारको भूमिकाको विषयमा व्यापक तरिकाले पुनर्विचार गर्नुपर्छ। त्यसलाई दिएको अधिकार क्षेत्रलाई केन्द्र र स्थानीय तहलाई सबलीकरण अथवा बढी अत्याधिक तरिकाको सशक्तिकरण गर्नुपर्छ है। तेस्रो कुरो के छ भने अब मैले अहिले भनिसकेँ, यो चुनावको जुन प्रणाली छ समानुपातिक छ नि, 275मा 110 सिट त जुन समानुपातिक को आउने? त्यहाँ राष्ट्रिय सभामा नि को आउने भन्नुहोस् त? त्यसमाथि नि विचार गर्नुपर्ने कि नपर्ने? के मेरा नातापाता हरुवा चरुवा हारेका फेरि आउने अर्को ढोकाबाट पसिर्ने किसिमको जुन प्रावधान छ नि, त्यो ढोका बन्द गर्ने नगर्ने? चुनी चिज बन्द गर्ने नगर्ने? तालो लगाउने कि नगर्ने? सेनिटरी प्याडै लगाउनु पर्ने भएको छ कि के थाहा? यस्तो किसिमको जुन संरचना छ, जुन संरचनाले गर्दा आफ्नो नातापाता बाहेक परिवारतन्त्र बाहेक बाहिर शक्ति नै गएन कि। समावेशी राजनीति भनेर भन्छौँ हामीले होइन, विभिन्न क्षेत्र वर्गलाई हामी समातेर लगेका छौँ भन्ने कुरा हाम्रो प्रावधान पनि छ। दलका विधानहरूभित्र पनि त्यस्ता निकै राम्रा चिजहरू पनि देखिन्छन्, तर व्यवहारमा आएन। त्यो व्यवहारमा आउने कसरी हो भन्ने कुरामा हामी अलि सचेत हुनु परेन? भनेपछि निर्वाचन प्रणालीमा चाहिँ संशोधन गर्नुपर्छ र संरचनागत त्रुटि छ। त्यो संरचनागत त्रुटि मिलाउनलाई चाहिँ यो फेरि चुनावको बेलामा आएर यहाँले भने जस्तो संविधान र ऐन बाजिएको छ, त्यो हिसाबले भन्नु त बेकार हो नि त। अहिले आएर यो अहिले बल्ल थाहा हो नि, ढोका खोल्याएर कट्टुमा तल पिसाब फेरिसकेपछि ढोका खोल्याएर भन्न मिल्छ? पहिले नि जानुपर्छ। यहाँबाट म त्यो बाथरुमसँग जाने टाइम यति टाइम लाग्छ, बत्ती छ छैन सबै हेक्का गार्नु पर्दैन? त्यही जस्तो होइन यो लाज मान्ने कुरो। अब यसलाई सुधार गर्नको लागि अब हाम्रो नेपालको जुन शासन पद्धतिको जुन यहाँले त कहिलेदेखि हेर्दै आउनु भएको छ नि, जस्तो के परिवर्तन हुनुपर्छ र हिजो के थियो, कसरी परिवर्तन हुँदै आयो त? अब यो परिवर्तनको एउटा ट्रायल थियो, यो अभ्यास थियो। यो अहिले पनि ट्रायलै भइरहेको छ। किनभने एकात्म शासन पद्धतिबाट हामी सङ्घात्मक शासन पद्धतिमा रूपान्तरण भएका थियौँ, तर बिना तयारी, बिना अध्ययन, बिना मागको एजेन्डामा हामी अभ्यास गर्दैथ्यौँ, तर त्रुटि प्रशस्त देखियो। अब यसलाई सक्षम माध्यम भनेको, वैधानिक माध्यम भनेको के हो भने संविधानमा संशोधन गर्ने हो, संविधान संशोधन गर्नै पुनर्लेखन गर्ने हो। त्यो लेखनको लागि सबै दलहरू एक ठाउँमा भएर त्यसलाई सर्वसम्मतले अगाडि बढाउनु। जस्तै लिम्पियाधुराको विषयमा तत्कालीन नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट पार्टीले एक छत्र तरिकाले हिजो संविधान नमानेका तराईका केही दलका नेताहरूलाई समेत र प्रतिनिधिहरूलाई समेत पुरै ल्याएर समर्थन गराए नि, अनुमोदन गराउने मतलब सबै एउटै भोइस भयो भने त्यस्तै तरिकाले अनुमोदन गरेर जानुपर्छ। त्यसपछि आफ्नो सिद्धान्त जनतालाई प्रभाव पार्ने क्रियाकलापहरू, व्यवहारहरू र उहाँहरूले ल्याएका योजनाहरू, कार्यक्रमले जनतालाई प्रभावित पारेर आफू सत्तामा आउने माध्यमतिरबाट अगाडि बढ्ने हो। तर सिस्टमभित्रै नै डिफेक्ट भइसकेपछि त मोल्डर भनौँ न, इँटा छाप्ने, इँटा बनाउने जुन साँचो हुन्छ, त्यो साँचो नि बाङ्गो टिङ्गो छ, उठेको सुतेको छ भने त्यस्तै किसिमको आकारको इँटा निस्कन्छ। त्यही जस्तो अहिलेको समस्याको मूल जरो कहाँ हो त भन्दाखेरिमा यति धेरै भ्रष्टाचार केमा मौलाना गयो,
यति धेरै नातापाता किन घुस्दै आयो, आफ्ना परिवार तन्त्र किन यसरी हाबी हुँदै आयो भन्ने सम्बन्धी के कति कारणले भयो भन्ने कुरामा पुनर्विचार गर्नुपर्ने होइन, समीक्षा गर्नुपर्ने बेला होइन र तपाईँले अहिले सोध्नु भएको थियो को हुन् त यसको स्टेक होल्डर्स भनेर सोध्नु भएको थियो। यसका अंशियारहरू भनेको के भने एउटा मिडियाले चाहिँ निकै राम्रै भूमिका निर्वाह गरेको मैले देख्छु। अर्को यो देशका बुद्धिजीवी भनाउँदा अब त राजनीतिक विश्लेषक, शासन पद्धति विश्लेषकहरूको भूमिका हुन्छ। अर्को कानुन क्षेत्रमा काम गर्ने व्यक्तित्व, संविधान विज्ञहरूको दायित्व हुन्छ। अर्को भनेको मूल सर्वोपरि यसलाई सबैलाई संयोजनकारी र एउटा सहजीकरण गर्ने भनेको राजनीतिक दलै हो भने त्यो किसिमको शक्तिहरू, त्यो किसिमको राज्यका अंशियारहरू एक ठाउँमा बसेर अब हाम्रो शासन पद्धतिमा देखाएका विकृति विसङ्गतिहरूलाई हटाउने तरिका यो हो भने अगाडि जाने तरिकाले हामी एउटा सायद राउन्ड टेबल भन्ने गर्छ नि, पहिला भन्थे नि, त्यस्तै तरिकाले बहस गर्नुपर्छ भन्ने कुरा भयो समीक्षा गर्नको लागि। मैले संविधान संशोधनको कुरा फेरि पनि जोडेँ होइन, जस्तो मधेसवादी दलहरूले पनि संविधान संशोधन गर्नुपर्छ भन्ने आवाज माग निरन्तर रूपमा उठाइरहेका छन्, जस्तो यहाँले पनि भनिरहनु भएको छ। तपाईँले भनेको कुरामा तात्विक भिन्नता छ है, तपाईँ क्लियर हुनुहुन्छ हुनुहुन्न? होइन, म क्लियर छु, तपाईँले कसरी क्लियर गराइदिनुहुन्छ? जस्तो यहाँले भन्नुभयो नि, अब यहाँको एउटा पक्षबाट छ संविधान संशोधन यो विषयमा गर्नुपर्छ भनेर मधेसवादी दलको, फेरि जहाँ जे मधेसवादी दलको समस्या समाधान गर्ने पनि संशोधनबाटै हुने हो, तर उहाँहरूको स्वार्थका कुराहरूलाई मात्रै संशोधन गर्ने रे। अहिले यो भएको जुन विकृति र विसङ्गति र जुन एनोमेलिजहरू अथवा गडबडी छ नि, ती कुरालाई ध्यानै नदिएर त्यसलाई मात्रै संशोधन गर्ने भनेको त मिल्दैन। जस्तै नेकपा एमालेलाई फुटाउनको लागि अध्यादेशले फुटाइसकेपछि फेरि त्यो अध्यादेश निष्क्रिय गराए जस्तो यस्ता किसिमको तिग्रमले हुँदैन। त्यो पनि त संविधान त व्यवस्था भएर आयो नि त होइन, अध्यादेश पनि त्यो त आयो बाबा, तर नियतमा फरक पर्छ नि त। नियतै होइन, अहिले सभामुखले पनि गरे। सभामुखको नियतै जस्तो लाग्छ यहाँलाई? होइन, त्यो त उहाँले पनि संविधानभित्र त ठिकै गर्नुभयो हो। 15 दिनको समय थियो, 14 दिनमा 13 दिनमा गर्नुभयो होइन। उतातिर पार्टी विभाजन भइसकेपछि अरूहरूको फेरि अरूहरूले निष्कासन गर्ने सम्बन्धी त उहाँले त तत्कालै 24 घन्टा नफरेन गर्नुभयो। त्यो नियतै हो नि, त्यो यही नियत र व्यवहार जब तपाईँको प्रवृत्ति परिवर्तन हुँदैन अनि रूपान्तरण हुँदैन। यो कुरा जोडिहाल्यो सभामुखको होइन, जस्तो अहिले पनि नि यो नेकपा एमाले सभामुखलाई हटायो भने हामी चाहिँ एमसीसी पास गर्नको लागि चाहिँ समर्थन गर्छौँ भनेर के फाइदा हुने चाहिँ म त कुरा बुझिनँ। होइन, जस्तो सभामुखलाई हटाउन सक्ने चाहिँ हटाएर के गर्ने र? त्यो 14 दिनमा कारबाही भएको ठहर छ त। एमालेलाई सोध्नुहोस्, उहाँहरू ठेकदारहरूलाई सोध्नुहोस् होइन, त्यसो भन्दा मलाई त्यो नसोध्नुहोस् कि सभामुखलाई हटाउँदैमा समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। त्यति मात्रै हुन सक्छ। एमसीसी टेबल गर्ने सम्बन्धमा सभामुखले भूमिका अलि सहजीकरण नगरेको कुरामा गुनासो रहन सक्छ अहिलेको समयमा। अहिलेको समयमा त्यो गठबन्धनको अग्रपङ्क्तिमा रह्यो नेपाली काङ्ग्रेस र प्रतिपक्षमा रहेको नेकपा एमाले। किन नेकपा एमाले नै अब फोहोरी खेल त खेल्छ। पैसा 5 पैसा त्यो सिल्टेको 5 पैसा पाइयो भने त केमा पनि हातले निकाल्छ भन्ने जस्तै तरिकाको प्रवृत्ति त देखिन्छ नि त। सबैले गर्ने भयो नि, नेकपा एमाले सबैजनाले देखिन्छ। राजनीतिक दलभित्र कस्ता कस्ता व्यक्तिहरूलाई भित्राइएको छ, त्यसै कारणले के समस्या उल्झेको छ भन्ने कुरा त देखिएछ नि त अहिले होइन र। शुद्ध जनताले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि कहाँ छन् र? यहाँ तिनले कहाँ ओदा र पद पाएछन् र? छैन। गाह्रो छ देशमा, गाह्रो छ, मलाई गाह्रो छ। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँका श्रोताहरूलाई सुनाउने एउटा अवसर दिनु दर्शकलाई। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। अहिलेको शासन पद्धति, विशेष गरी अहिलेको समसामयिक विषयको बारेमा कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर प्रेम शर्मासँग। उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। हामी फेरि आउँछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।